सम्पूर्णमा नमस्कार। यहाँहरूलाई युट्युब च्यानलमा स्वागत छ। पढ्नेछौँ MS वर्ड भनेको के हो त्यसबारेमा छलफल गर्नेछौँ र MS वर्ड सम्बन्धी प्रत्येक कमान्डहरूलाई युज गरेर मैले देखाउने प्रयास गर्नेछु र यस युट्युबबाट तपाईहरुलाई एकदम बेसिकदेखि एडभान्स लेभलको MS वर्ड सम्बन्धी जानकारी उपलब्ध गराउने प्रयास गर्नेछु र सर्वप्रथम MS वर्ड भनेको माइक्रोसफ्ट कम्पनीले विकास गरेको माइक्रोसफ्ट अफिसको फ्यामिली मेम्बर हो। यसबारे पनि जान्न जरुरी हुन्छ किनकि हामीले लोकसेवा तयारी गर्दा पनि MS अफिस बारे धेरै कुराहरू लेख्नुपर्ने र धेरै कुराहरू जान्नुपर्ने हुन्छ। त्यसकारणले नयाँ सिकारुहरूको लागि र लोकसेवा तयारी गर्दै गरेकाहरूलाई समेत फाइदा पुग्ने गरी हामीहरू पढ्नेछौँ र सर्वप्रथम त MS वर्ड कसरी ओपन गर्ने त्यसबारेमा जान्नु। MS वर्ड ओपन गर्दा हामी सर्टकट मेथडबाट जाँदाखेरि हामीहरू विन्डोज की थिच्ने र विन्डोजसँग सँगसँगै R थिच्ने। त्यो थिचिसकेपछि रन डायलग बक्स ओपन हुन्छ र त्यसमा यहाँ अलरेडी टाइप भएको छ। हामीले विनवर्ड टाइप गर्ने र इन्टर थिच्ने। त्यो थिचिसकेपछि यस्तो विन्डोज खुल्छ। यो MS वर्डको विभिन्न किसिमका टेम्प्लेट्सहरू रेडिमेड टेम्प्लेट्सहरू छन्। यसलाई प्रयोग गरेर पनि हामीहरू काम गर्न सक्छौँ आफ्नो आवश्यकता अनुसार। र हामी अहिले ब्ल्याङ्क डकुमेन्ट ओपन गर्छौँ। यो गरिसकेपछि हामी MS वर्डको मेन विन्डोजमा प्रवेश गरेका छौँ र MS वर्डमा खास गरी दुईवटा विन्डोजहरू हुन्छन्। एउटा चाहिँ एप्लिकेसन विन्डोज, एउटा अर्को डकुमेन्ट विन्डोज। डकुमेन्ट विन्डोज भनेको जो हामीले काम गरिरहेका छौँ, काम गर्न सुरु जस्तै यो प्लेटफर्म छ, जो काम गर्ने प्लेटफर्म, यसलाई चाहिँ डकुमेन्ट विन्डोज भनिन्छ। र जस्तो हामीले यसलाई डकुमेन्ट विन्डोजलाई क्लोज गरिसकेपछि देखिने विन्डोज छ, यसलाई चाहिँ एप्लिकेसन विन्डोज भनिन्छ। यो चाहिँ जान्न जरुरी छ। अब यसको बारेमा अझै विस्तृत रूपमा जान्नका लागि मैले यहाँहरूलाई यस बारेमा अलिक थप यसबाट चाहिँ जानकारी गराउन चाहन्छु। यहाँ हेर्न सक्नुहुन्छ यो MS वर्ड भित्र देखिने यो विन्डोज भित्र जस्तै हेर्नुहोस्, यसलाई फाइल ट्याब भनिन्छ। यो क्विक एक्सेस टुलबार जस्तो यहाँनिर देखिने जो छ, यसलाई चाहिँ क्विक एक्सेस टुलबार भनेर भनिन्छ। विशेष त यसमा हामीले जस्तो यहाँ सेभ कमान्ड छ, यहाँ अन्डु रिड्युका बटनहरू राखिएको छ। यो हामीले अरू थप पनि राख्न सकिन्छ। यसलाई क्विक एक्सेस टुलबार किन भनिएको भने यसमा राखिसकेपछि हामीले कुनै पनि कमान्डहरूलाई भित्र गएर खोल्नुभन्दा पनि डाइरेक्टली यहीँबाट चाहिँ एक्सेस गर्न सकिन्छ। त्यसकारण यहाँ क्विकली एक्सेस गर्न सकिने भएको कारणले यसलाई क्विक एक्सेस टुलबार भनिन्छ। र यो जो एरिया छ यसलाई चाहिँ रिबन भनिन्छ। यो माथि डकुमेन्ट 1 लेखेको छ, यसलाई चाहिँ टाइटल बार भनिन्छ।
हामीले पछि हामीले डकुमेन्ट सेभ गरिसकेपछि यहाँ छुट्टै नाम सो गर्छ। यहाँ तेर्सो लाइनमा देखिने जस्तो 1 2 3 4 5 6 7 यसरी देखाएको छ, यसलाई चाहिँ रुलर भनिन्छ। यसलाई चाहिँ होरिजन्टल रुलर पनि भनिन्छ। तेर्सोमा देखिनेलाई होरिजन्टल र यो ठाडोमा देखिनेलाई भर्टिकल रुलर भनिन्छ। यो क्वेसन मार्क दिएको यसलाई चाहिँ हेल्प भनिन्छ। यसमा क्लिक गरिसकेपछि हामीले MS वर्ड सम्बन्धी विभिन्न कुराहरू सिक्न सक्छौँ र हेल्पहरू लिन सकिन्छ। यसलाई चाहिँ मिनिमाइज बटन भन्छ, यसलाई म्याक्सिमाइज बटन भन्छ, यो क्लोज बटन भयो। यसलाई डायलग बक्स लन्चर भन्छ। यहाँनिर यस्तो एरो दिएको छ, अरूमा पनि देखाएको जस्तो यहाँ क्लिपबोर्डको भयो, यसलाई पनि डायलग बक्स लन्चर भन्छ। त्यसै गरी यहाँनिर जस्तो पेज नम्बर 1 of 1 देखाएको छ, यहाँ वर्डहरू 0 देखाएको छ, यसलाई चाहिँ स्टेटस बार भन्छ। जो हामीले यहाँ यो ब्ल्याङ्क एरिया जो व्हाइट एरिया देखिन्छ यसलाई चाहिँ डकुमेन्ट एरिया भनेर भनिन्छ। र यहाँ जस्तो विभिन्न किसिमका भ्यूहरू छन्, यसबारे हामी थप पछि पढ्नेछौँ। यसलाई चाहिँ भ्युज बटन भनिन्छ। अब यो जुम कन्ट्रोल एरिया जस्तो यहाँ माइनस यहाँ प्लस देखाएको छ, हामीले जुम गर्ने ठुलो अथवा सानो गर्ने यहीँबाटै हो। र यसबारेमा विस्तृत रूपमा हामी अगाडि पढ्नेछौँ। र हामी यहाँ फाइल मेनुमा गएका छौँ। फाइलमा न्यू भन्ने छ, हामीले अघि पनि सुरुमा ओपन गर्दा पनि देखिएको थियो। र हामीले यहाँबाट पनि नयाँ डकुमेन्ट ब्ल्याङ्क डकुमेन्ट खोल्नका लागि अथवा अन्य टेम्प्लेट्सहरू निकाल्नका लागि पनि हामी यहाँबाट पनि निकाल्न सकिन्छ। नभए सर्टकट मेथडबाट हामीले कन्ट्रोल प्लस N थिचेर पनि नयाँ डकुमेन्ट खोल्न सकिन्छ। र यसरी खुलेको छ कन्ट्रोल प्लस N थिचेर। र हामीहरू यसमा जस्तो केही कुराहरू टाइप गरौँ। जस्तो हामीले यहाँ केही कुराहरू टाइप गऱ्यौँ र यो हाम्रो मानिलियौँ कि यो एउटा फाइल हो। अब यसलाई चाहिँ हामीले न्यू फाइल बनायौँ र यसलाई हामीले फ्युचर युजको लागि अथवा पछिसम्म राख्नका लागि हामीले यसलाई सेभ गर्नुपर्ने हुन्छ। र यसलाई सेभ गर्न सेभ कमान्डमा थिच्ने र हामीले कुन लोकेसनमा सेभ गर्ने हो त्यसलाई चाहिँ निकल गरेर जस्तो कम्प्युटरभित्र गएर यहाँ डेस्कटपमा सेभ गर्ने कि डाउनलोड्समा राख्ने कि डी ड्राइभमा अथवा जी ड्राइभमा अथवा एफ ड्राइभमा डकुमेन्ट्समा कुनमा सेभ गर्ने हो त्यो लोकेसन चुज गरेर त्यसलाई चाहिँ सेभ गर्न सकिन्छ। यसलाई चाहिँ हामीले फाइल नेम दिन सकिन्छ। जस्तो हामीले यसलाई टेस्ट फाइल राखौँ। मैले यसलाई डकुमेन्टमा सेभ गरेको छु। र यो सेभ गरेको डकुमेन्ट हेर्नलाई हामीहरू जस्तो यहाँ दिस पिसी भनेको छ, माई कम्प्युटर पनि लेख्या हुन सक्छ अन्य ठाउँमा। र यहाँ हामीले अघि सेभ गरेको फाइल हामीले टेस्ट फाइल भनेर राखेका थियौँ, यो यहाँ छ। र यसरी हामीले आफूले चाहेको लोकेसनमा सेभ गर्न सकिन्छ। यसरी सेभ कमान्डको काम सेभ गर्नु, अब फर्स्ट टाइम सेभ गर्नुलाई सेभ कमान्ड प्रयोग गरिन्छ र सेभ भनिन्छ। भने सेभ एज कमान्डको प्रयोग हामीले कुनै पनि पुरानो फाइललाई अर्को नयाँ नाम दिनका लागि र नयाँ लोकेसनमा सेभ गर्नका लागि पनि प्रयोग गरिन्छ। जस्तो हाम्रो अघि टेस्ट फाइल भनेर हामीले सेभ गरेका थियौँ र हामीले अब यसलाई कुनै अर्को नाम दिनु पर्यो भने यसलाई जस्तो माई कम्प्युटरमा डकुमेन्ट भित्रै अथवा अन्य जस्तो डेस्कटपमा सेभ गर्नु पर्यो भने डेस्कटपमा टेस्ट फाइलको ठाउँमा हामीले अन्य नाम दिन सकिन्छ।
जस्तो राम नामको फाइल हामी सेभ गऱ्यौँ। अब यसलाई पनि सेभ यहाँ हामीले फाइल नेम दियौँ र सेभ एज टाइपमा के गर्ने त, यसलाई वर्ड डकुमेन्टको रूपमा सेभ गर्ने कि माइक्रो एनुअल डकुमेन्टको रूपमा सेभ गर्ने कि जस्तो पुरानो भर्जनमा सेभ गर्ने कि जस्तो वर्ड 97 अथवा 2003 मा सेभ गर्ने कि टेम्प्लेट्सको रूपमा सेभ गर्ने कि हैन। यो विभिन्न किसिमको छ। जस्तो यहाँ पीडीएफको रूपमा पनि छ, पीडीएफ बनाउन पनि सकिन्छ, एक्सपीएस डकुमेन्टको रूपमा, वेब पेजको रूपमा, रिच टेक्स्ट फर्मेट हैन, आरटीएफ फर्मेट, विभिन्न किसिमका अप्सनहरू छन्। यही अनुसार पनि हामीहरू सेभ गर्न सकिन्छ। अहिले यसलाई हामी वर्ड डकुमेन्टको रूपमा सेभ गर्छौँ। इभन हामीले सेभ थम्बनेलको रूपमा पनि सेभ गर्न सकिन्छ। यसरी चाहिँ सेभ कमान्डको प्रयोग गर्नु, सेभ एज कमान्डको प्रयोग गरी हामीले डिफ्रेन्ट फाइल नेम र डिफ्रेन्ट लोकेसनमा र डिफ्रेन्ट फाइल फर्मेटमा चाहिँ सेभ गर्न सकिन्छ। यसरी चाहिँ हामीले सेभ कमान्डको प्रयोग गर्छौँ। र सेभ गरिसकेपछि हामीले प्रिभियसली सेभ गरेको अथवा हामीले अघि नै सेभ गरेको फाइललाई ओपन गर्नु पर्यो भने हामीले ओपन कमान्डलाई क्लिक गर्छौँ र यहाँ रिसेन्टली सेभ भएका फाइलहरू देखाइरहेको छ, हेर्न सक्नुहुन्छ। यसबाट पनि खोल्न सकिन्छ हामीले। र हामीले अघि सेभ गरेको फाइललाई खोल्न सकिन्छ, यहीँबाट चुज गरेर पनि खोल्न सकिन्छ। जस्तो हामीले यहाँ टेस्ट फाइल नामबाट पहिला फर्स्ट टाइम सेभ गर्दा टेस्ट फाइल र सेभ एजको रूपमा सेभ गर्दाखेरि राम नामको फाइल सेभ गरेका थियौँ र यसरी चाहिँ ओपन गर्न सकिन्छ हामीले सेभ गरेको फाइललाई। र सेभमा अरू पनि अप्सनहरू छन्। ओपनको लागि हामीहरूले फाइलहरू ओपन गर्दाखेरि अरू पनि अप्सनहरू छन् ओपन गर्नका लागि। जस्तो मानिलिउँ यहाँ ओपनमा गइसकेपछि हामीले ओपन एज अ रिड ओन्ली, ओपन एज अ कपी, ओपन इन अ ब्राउजर, ओपन इन अ ट्रान्सफर्म, ओपन इन अ प्रोटेक्टेड भ्यू, ओपन एन्ड रिपेयर भनेर विभिन्न तरिकाले पनि फाइलहरू ओपन गर्न सकिन्छ। जस्तो ओपन गर्दा फाइल ओपन हुने भयो। हामीले ओपन रिड ओन्ली गऱ्यौँ भने त्यो ओपन त गरिन्छ तर रिड मात्रै गर्न लागि ओपन गरिन्छ। त्यसलाई हामीले त्यसमा एडिट अथवा थप गर्न सकिँदैन। ओपन एज अ कपी एउटा छुट्टै चाहिँ कपीको रूपमा चाहिँ हामीले ओपन गर्न सक्छौँ। जस्तो हामीले ब्राउजरको रूपमा, जस्तो युसी ब्राउजर, मोजिला फायरफक्स, गुगल क्रोम हैन, अरू पनि ब्राउजरहरूको रूपमा पनि ओपन गर्न सकिन्छ। प्रोटेक्टेड भ्यूमा पनि ओपन गर्न सकिन्छ। अनि कुनै फाइलहरूमा एरर देखियो एमएस वर्डको भने ओपन एन्ड रिपेयर भनेर पनि खोल्न सकिन्छ एरर देखियो भने। यसरी चाहिँ ओपनमा पनि विभिन्न अप्सनहरू छन्। जस्तो हामीले सामान्य इन्स्टिट्युटहरूमा पढ्दाखेरि ओपनको काम फाइल ओपन मात्रै गर्ने सिकाइन्छ, तर ओपनभित्र पनि विभिन्न किसिमका अप्सनहरू हुने गर्दछन्। यसलाई चाहिँ जानिराख्नु अत्यन्तै जरुरी छ। आजलाई यति नै सर्ट भिडियो बनाएँ मैले र आगामी दिनहरूमा अलि विस्तृत रूपमा अलि डिपली अध्ययन गर्ने गरी हामीले प्रत्येक कमान्डलाई टच गर्ने गरी एमएस वर्ड बारे डिप अध्ययन गर्नेछौँ। तपाईलाई भिडियो कस्तो लाग्यो लाइक, शेयर, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।